विदेशको यात्रा दाइको कुन साल सुरु भयो दाइ 2009 सेप्टेम्बरमा युके गएकोमा चाहिँ हजुर अनि 2012 अप्रिलमा युके यहाँ न्युजिल्यान्डमा आएको चाहिँ भनेको पढाइ भयो युकेमा मेरो होइन वाइफको यहाँको केहीले तान्यो कि अथवा युकेको केही कुराले जा भन्ने युकेमा राम्रो थियो म एकदम इन्जोय गराएको थिएँ खासमा चाहिँ होइन कुनै पनि त्यहाँ त्यसले जा भन्नु अथवा मलाई युके मन नपरेको छ होइन तर मात्रै के भने लङ टर्म उसमा चाहिँ अलिक सम्मान अलिक कम देखियो क्या त्यहाँ चाहिँ अब केही त्यहाँनिर रेसिडेन्सीहरू भन्ने हुन्छ अब थियो तर अलि लङ भयो मैले चाहिँ के भन्छु भने जस्तै त्यहाँ 2-2.5 वर्षको बसाइमा अब साथीभाइ अथवा अग्रजहरूसँग बस्दाखेरि पनि कहिले चाहिँ उहाँहरूले संयोग बस रेसिडेन्सीको अरू कुरा आयो भने चाहिँ हामीले यो हुँदैन के अरे भन्ने हिसाबले एकदमै इन्ट्रेस्ट नदिए जस्तो त्यस्तो फिल हुन्थ्यो क्या म आफैले पनि किनभने त्यो नजाने गाउँको अब बाटै नसोध्नु भनेर त्यो किन त्यसमा गर्नु भन्ने हुन्थ्यो तर न्युजिल्यान्ड चाहिँ डे वानबाटै अब होइन अब 2 वर्षपछि अथवा यो भयो भने भन्ने यहाँ आएपछि भयो नआउँदै पनि यहाँ यस्तो हुन्छ भन्ने खालको चाहिँ अब अलिकता ऊ पनि थियो सँगसँगै अब रिलेटिभहरू पनि भएको भएर खासमा म चाहिँ मेन रिजन चाहिँ त्यो पनि हो जस्तो आए पछाडि हजुरको कस्तो रह्यो जुन एउटा एक्सपेक्टेसन कस्तो थियो अनि कस्तो पाउनुभयो त्यसमा पक्कै पनि दुःख अलिकति फरक त भयो अब युकेमा चाहिँ अब हाम्रो असनको जस्तो लाइफ स्टाइल थियो त्यहाँ बाटोमा गर्दाखेरि चाहिँ होइन म लन्डनको बसाइमा चाहिँ यहाँ एकदमै क्वाइट एकछिन चाहिँ अलिक गाह्रो भएको थियो तर पछि फेरि मन पऱ्यो तैले सुरुमा आएर गर्नुभएको पेसा अनि त्यस पछाडि अलिकति आफ्नो प्रगति उन्नतिहरू अलिकति सुनाउनु म चाहिँ भिजिट भिसामै आएको खासमा चाहिँ अनि मेरो चाहिँ अब प्लान गरेअनुसारै गयो खासमा चाहिँ म भिजिटमा आउने आएर यस्तो गर्ने भन्ने नै थियो अनि म आएर चाहिँ एग्रिकल्चरको लेभल 2 क्राइस्ट चर्चबाट गरेर अनि त्यो सक्दा सुरु गर्नुभन्दा पहिले नै जब चाहिँ मैले भइसकेको थियो तर त्यति बेला चाहिँ क्वालिफिकेसन चाहिने भएको भएर म त्यहाँ गएँ सँगसँगै मैले स्किल पनि किनभने मलाई नेपालमा अब त्यो गाई पालन सम्बन्धी केही मैले गरेको थिइनँ अनि त्यो पढाइ पनि भयो स्किल पनि भयो त्यसपछि त्यो हुन्छ भनेपछि मैले जब पहिले नै भएको भएर म पढाइको लागि चाहिँ क्राइस्टचर्च बसेँ पहिले एउटा यस्तो समय थियो भिजा एक्सटेन्सनको एउटा विकल्पको रूपमा डेरी फार्मिङ थियो अहिले ठुलो समुदाय ठुलो नेपाली समुदाय चाहिँ एज अ प्रोफेसन फुल्ली डेरी फार्मिङमा इन्भल्भ हुनुहुन्छ वर्क भिजामै आएर यो डेरी फार्मिङको यो चाम बढ्दै गरेको हामी नेपाली समुदायबिच एकदम कस्तो लाग्छ भने जस्तै पहिलाको एउटा ऊ भनेको डेरी फार्मिङमा अब रेसिडेन्सीको लागि चाहिँ सुरु गर्ने अनि त्यसपछि त्यो स्टेजमा पुगिसकेपछि चाहिँ कमाइले मात्रै चाहिँ कन्टिन्यू गरेको चाहिँ पहिलाको ऊ थियो होइन अनि तर मेरो केसमा पनि सुरुवात चाहिँ त्यसरी नै भएको थियो तर म बिस्तारै गर्दै गएपछि म इन्जोय गर्न थालेँ र मैले चाहिँ त्यसलाई के भन्छु भने सम्भवतः मैले डेरी फार्मिङमा अब डे टु डे जब मात्रै गरेको भए त्यो अपर्च्युनिटी चाहिँ मसँग आउँदैन थियो कि भन्ने मेरो आफ्नो बुझाइ है मेबी म रङ पनि हुनसक्छु तर चाहिँ त्यसले चाहिँ ऊ गर्यो कि जस्तो लाग्छ डेरी फार्मको स्ट्रक्चर कस्तो हुन्छ त्यो स्ट्रक्चर चाहिँ सबैमा एउटै नहुनु पनि सक्छ फार्म साइज अनुसार फरक पनि पर्न सक्छ भनेको एज अ इन्डिभिजुअल जस्तो अब जस्तै अब सुरुमा चाहिँ कसरी सेट गर्छ अब सुरुमा चाहिँ एउटा फार्म ह्यान्ड अब त्यसलाई अर्को उसमा भन्छ चाहिँ फार्म एसिस्टेन्ट पनि भन्छ होइन त्यसपछि अर्को भनेको चाहिँ एसिस्टेन्ट हेड म्यानेजर त्यसपछि हेड म्यानेजर अनि एसिस्टेन्ट फार्म म्यानेजर र फार्म म्यानेजर त्यो चाहिँ तपाईँको ओनर अपरेटेड फार्ममा एज अ इम्प्लोइको रूपमा चाहिँ त्यहाँसम्मको भयो त्यसपछि भनेको चाहिँ अपरेटेड बाई कन्ट्र्याक्ट मिल्कर त्यो चाहिँ अब पर्सेन्टेजमा अथवा त्यो एग्रिड रेटमा चाहिँ त्यो हुन्छ होइन कन्ट्र्याक्टर हजुर त्यो चाहिँ अब कन्ट्र्याक्ट मिल्कर भन्छ हजुर अथवा लो अर्डर सेयर मिल्कर पनि भन्छ त्यसलाई चाहिँ त्यो सेम नै हो तर त्यो चाहिँ दुईवटा पार्टीको बिचमा एउटा कन्ट्र्याक्ट हुन्छ त्यो कन्ट्र्याक्टलाई चाहिँ मिल्क कम्पनीसँग चाहिँ त्यो कन्ट्र्याक्ट दिएर मिल्क कम्पनीले नै डाइरेक्ट पे गर्ने त्यो एउटा भयो त्यसपछिको भनेको चाहिँ सेयर मिल्किङ अथवा 50-50 सेयर मिल्कर भन्छ त चाहिँ होइन त्यो सेम हो पार्टी चाहिँ दुईवटा भयो अनि अब कस्टमा चाहिँ अब त्यो एउटा एग्रिड एउटा मतलब कन्ट्र्याक्ट हुन्छ त्यसमा चाहिँ कुन कस्ट कुनले कसले बेयर गर्ने भनेर चाहिँ छुट्याएको हुन्छ त्यो चाहिँ अब त्यही अनुसार चाहिँ गरिन्छ त्यसपछि भनेको चाहिँ फार्म ओनर नै भयो अब अदर थिङ रिमेनिङ द सेम भन्छ नि इकोनोमिक्समा
त्यो चाहिँ अब सबै कुरा चाहिँ राम्रै भयो भने चाहिँ एक दिन चाहिँ फार्म ओन गर्ने चाहिँ मेरो चाहिँ हो होइन. सबैभन्दा ठुलो हर्ड भएको फार्म कति कति साइजको छ? मलाई लाग्छ 2000 मेबी. अब साउथमा अलिक बढी पनि छ कि एउटा दुइटा, तर अब नर्थमा चाहिँ मैले देखेको चाहिँ 1700-1800 चाहिँ देखेको छु मैले एउटै हर्डमा. दाइले थाहा भए अनुसार जस्तो नेपाली समुदायबाट जो ओन गर्ने फार्म ओन गर्नु भएको कोही छ न्युजिल्यान्डमा? हुनुहुन्छ. ए हुनुहुन्छ? एकजना हुनुहुन्छ. साउथमा कि नर्थमा? नर्थमै हुनुहुन्छ. ए ओके. सञ्जगले मेरै रिलेटिभ हुनुहुन्छ. एक्चुली नाम दिपेन्द्र पराजुली. त्यो त धेरै ठुलो भोल्युममा त्यो एउटा इन्भेस्टमेन्ट हो नि होइन दाइ? हो. सो दाइ, यो फार्मकै कुरा आइराख्दाखेरि जस्तो नेपालीहरू धेरै आउनु भएको छ अहिले दुई तिन वर्ष अगाडि, अनि एउटा के छ भने नि नेपालभरि नै मैले त्यहाँ यसो हेर्छु त्यहाँ मेरो कन्टेनरहरूमा नि उहाँहरूले लेख्नुहुन्छ यहाँ फार्ममा आउन चाहिँ नि सबभन्दा सजिलो चाहिँ फार्ममा आउन भन्ने छ. अहिले पनि त्यस्तै सजिलो छ कि अथवा पहिला अलिक सजिलो अहिले अलिक गाह्रो के छ दाइ? एउटा बेला चाहिँ थियो फार्ममा आउनलाई, अब अहिले चाहिँ त्यति सजिलो चाहिँ जस्तो लाग्दैन मलाई, तर गाह्रो पनि छैन. तर उनीहरूको क्राइटेरिया मिट गऱ्यो भने होइन. क्राइटेरिया के छ दाइ? अब म टेक्निकल कुरा त म त्यति ऊ चाहिँ गर्दिनँ, तर सर्फेसमा थाहा भएअनुसार चाहिँ अब मलाई लाग्छ आइदर क्वालिफिकेसन अर एक्सपिरियन्स, अनि सँगसँगै अब इङ्ग्लिसमा चाहिँ आइएलटिएसमा 4 अथवा सोसर पिटीमा कति हुन्छ ठ्याक्कै त्यो जस्तो लाग्छ. भनेको डेरी फार्मिङमा तपाईँ न्युजिल्यान्ड आउन चाहनुहुन्छ भने अहिले तपाईँसँग 3 वर्षको भ्यालिड एक्सपिरियन्स हुनु पऱ्यो. हजुर. क्वालिफिकेसन कति पढाइ? लेभल 4 आई थिङ्क सो, मलाई ठ्याक्कै चाहिँ थाहा भएन. समथिङ पढाइ हुनु पऱ्यो त्यहीसँग रिलेटेड. हजुर हजुर. अनि त्यो सँगै प्लस अर्को मेन्डेटरी चाहिँ नि आइल्स पनि गर्नुपर्छ. इङ्ग्लिस इङ्ग्लिस त्यसमा धेरै चाहिँ होइन, 4.5 त्यति चाहिँ हुनै पऱ्यो. हजुर. त्यो इमिग्रेसनको कुरामा नि दाइ, किनभने आफै पनि नजिक हुनुहुन्छ, धेरैजना आउने जाने कुराहरूको मान्छेहरूको विटनेस पनि हुनुहुन्छ. इमिग्रेसनको अहिले पछिल्लो समयको यो क्रूरता भनौँ न एकदम बन्दै जस्तो छ, यो किन हुन्छ दाइ? कसरी अपरेट हुन्छ यस्तो कुराहरू? यो चाहिँ धेरै कुरा, यो चाहिँ पोलिटिक्स जस्तो पनि लाग्छ मलाई चाहिँ होइन. अनि अब यो अब एउटा कुरा यसले मात्रै भन्न त गाह्रो छ होइन, धेरै कुरा हो. मलाई यो लङ टर्म जाला जस्तो चाहिँ मलाई लाग्दैन. अब ढिलो चाँडो चाहिँ एउटा अलि अहिलेको जस्तो भन्दा अलि पहिलाकै जस्तो पनि नहोला, तर मिडममा चाहिँ गएर एउटा हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ. जस्तो पहिला एउटा समय थियो क्या दाइ, पहिला एउटा समय थियो नेपालबाट जुन सब्जेक्ट पढ्न आए पनि 2-3 वर्षको ओपन वर्क भिजा पाउने, त्यो कस्तो एउटा भनौँ त्यो त अहिले सपना जस्तो लाग्छ, त्यस्तो पनि हुन्थ्यो. अहिले हेर्नु लेभल 7 गरेर अब आज पढाइ सिद्धियो, भोलि भिजा सिद्धिने, अनि त्यसपछि विकल्प नभएको, यो त एकदमै प्यानिक छनलाई. तर यानी भए त्यो हजुरले भने जस्तै एउटा आशावादी त म पनि छु. अनि यो जस्तो नीति नियमहरू भनेको सधैँको लागि बनाइएको हुँदैन होइन. अब त्यो लास्ट कपाल मन्थको जुन प्राइम मिनिस्टरले भन्दै हाम्रो इकोनोमी अनुसार हामीले डिसिजनहरू लिने हो, इमिग्रेसनको रुल सेट गर्ने हो भन्ने कुरा. यो अहिले धेरै टाइट भएको चाहिँ पहिला धेरै लुज भएर पनि हो क्या. एक्ज्याक्टली. त्यति बेला ठिक्कै भएको भए अहिले चाहिँ त्यत्तिकै जान्थ्यो होला होइन. नेपालबाट मुख्यतया न्युजिल्यान्ड आउने भनेको स्टुडेन्ट भिजामा नै हो भन्दै. हजुर. स्टुडेन्ट भिजामा नै यति कडाई, भिजा दिनै पनि यति कडाई, दिए पछाडिको जुन पिएचडब्ल्यू भन्ने एउटा करियर अलिकति सेट गर्ने एउटा टाइम फ्रेम हुन्छ, त्यो पनि नदिँदाखेर चाहिँ एकदमै दुःख लाग्छ. किनभने नेपालबाट जति धेरै आउनुभयो त्यति हाम्रो यहाँको कला साहित्य, त्यति यहाँ भनौँ त हजुरले हामीले जसले बिजनेस गरे पनि त्यति धेरै एउटा बजार पाउने, जति धेरै मास नेपाली भयो त्यति धेरै आफ्नो ग्राहक भयो भने जस्तो लाग्छ कि. इन अ सेन्स ग्राहक भने व्यवसाय गर्ने ग्राहक, नत्र समुदाय ठुलै हुँदा पनि सदस्यता नै देखाएर पनि त हामीले कति सोसाइटीमा कुरा आउँछ नि. नेपाली कतिजना भन्दा र 100-1000 भन्छ, त्यो त सोसाइटी नै सानो रहेछ भनेपछि फन्डहरू ल्याउनै पनि अलिकति हिचकिचाउने दिनलाई भने जस्तो हुने. त्यस कारण धेरै आइडिया हुन्थ्यो जस्तो लाग्छ, तर यो पछिल्लो इमिग्रेसनको जुन रुल सेट भएको छ यसले अलिकति अन्युल्ची बनाएको छ. उनीहरूले मेरो चाहिँ अलिक क्वालिटीलाई पनि अलिक बढी फोकस गरेर जस्तो लाग्छ अहिले चाहिँ. क्वालिटी भने कस्तो कस्तो खालको क्वालिटी? जस्तै अब सब्जेक्टको पनि क्वालिटी, मान्छेको पनि क्वालिटी होइन. जस्तै यो इङ्ग्लिसमा त्यो जुन रिक्वायरमेन्ट वर्क भिसामा मेरो विचारमा अरू कन्ट्रीमा यो छ जस्तो मलाई चाहिँ लाग्दैन. एक दुईवटामा छ होला, त धेरै जस्तोमा छ जस्तो लाग्दैन क्या. त्यसको बिहाइन्ड चाहिँ रिजन चाहिँ त्यही नै हो, मान्छे क्वालिटी मान्छे चाहिँ आउनु भन्ने. तर पनि गाह्रोलाई गाह्रै हुन्छ, कसैलाई त इम्पोसिबलै हो, गाह्रो होइन.
सिरियसली किन हाम्रो अब इङ्ग्लिस फर्स्ट ल्याङ्ग्वेज होइन त्यो गर्ने बित्तिकै मलाई लाग्छ यो अघिल्लो यो मैले अघि अलिकता भने नि धेरै लुज भयो भन्ने हिसाबमा त्यति बेलाको चाहिँ 50% चाहिँ त्यतिले कन्ट्रोल गर्थ्यो कि यदि त्यो पहिला हुन्थ्यो भने चाहिँ अनि यो कुरा आइराख्दाखेरि जुन अघिल्लो एक दुई वर्षदेखि अघि हजुरले भन्नुभयो धेरैजना न्युजिल्यान्ड एज अ वर्क भिजामा आउनु भएको छ उहाँहरूको हकमा चाहिँ तपाईँले टेक्निकली नजानुहोस् उहाँहरूको हकमा चाहिँ के देख्नुहुन्छ जस्तो यो कुराहरूले भिजा त एक्सटेन्सन गर्नु पऱ्यो उहाँहरूको चाहिँ कस्तो देख्नुहुन्छ एज अ वर्क होइन म चाहिँ एकदम आशावादी नै छु मलाई त्यस्तो ओहो भन्ने चाहिँ जस्तो लाग्दैन उहाँहरू चाहिँ अब आफ्नो काममा दत्तचित्त भएर लाग्ने आफूलाई अपस्किलिङ गर्ने अपर्च्युनिटी आउँदाखेरि चाहिँ अन द जब ट्रेनिङहरू चाहिँ एभाइलेबल छ भने आफैले खर्च गरेर किन नहोस् होइन अब त्यसमा चाहिँ आफूले चाहिँ इन्भेस्ट समय मनी होइन इन्भेस्ट गरेर आफूले अपस्किलिङ गर्यो भने चाहिँ मलाई चाहिँ त्यस्तो अप्ठ्यारो होला जस्तो मलाई चाहिँ लाग्दैन यो मलाई साँच्चै भन्दा नि त है विद्यार्थी जति धेरै भयो त्यति राम्रो हो क्या मेरो लागि एउटा व्यवसाय गर्ने अरू कसैको लागि होइन हामीलाई पनि तपाईँको चाहिँ अब नेपालीहरू धेरै आइडिया त एकदम राम्रो नि होइन र जस्तो मलाई म अलिकति ग्याप भएछ कि कसो पनि मैले लास्ट यो 30 फङ्सनमा जाँदाखेर त्यहाँ हामीले कुरा पनि गऱ्यौँ लगभग 80% भनौँ न नयाँ फेसेसहरू थियो जुन चाहिँ एकदमै मलाई खुसी पनि लाग्यो किनभने पुरानोहरू त सबै चिनिन्थ्यो पुरानोहरू चाहिँ एक किसिमले घरै बस्नु भएछ क्या अरे होइन तर नयाँहरूको एउटा जोस होइन त्यो हुन पनि दमदारै भयो क्या त अस्तिको प्रोग्राम पनि यस्तो सबैजना एकदम खुलेको के एकदम खुल्नु भएको थियो अनि सबैले एज अ भोलिन्टियर जो पनि इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूले पनि दत्तचित्तबाट लागिपर्नु भएको थियो यस्तो बवाल प्रोग्राम भएको थियो अब जस्तो क्वालिटी मान्छे होइन जस्तै जेन्युन स्टुडेन्टहरू चाहिँ अब आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि नि दाइ हजुर हिजो म नाम लिन्छु मेरो गुरु प्रकाश गुरु भने जसले चाहिँ नि हाम्रो स्कुलमा 30 वर्षदेखि पढाइरहनु भएको छ उहाँको छोरी न्युजिल्यान्ड आउनको लागि मसँग कन्सल्ट गर्नुको लागि हिजो फोन गर्नुभएको रहेछ मैले फोन उठाएँ अनि उहाँको ल मैले त बुझ्दिनँ बाबु चाहिँ नानीसँग कुरा गर त भन्नु मैले नानीसँग कुरा गरेँ अनि उहाँको अफर लेटर आयो अरे लेभल 9 लागि गर्नुभएको रहेछ तर लेभल 7 आयो भनेर कन्सल्टेन्सीले भनेर लेभल 7 आयो समथिङ म्यानेजमेन्टको कुनै एउटा पार्टमा बिजनेसको सब्जेक्ट के थियो अनि हजुरले के सोच्नु भयो त भने कि मैले उहाँलाई छोडिदिएँ होइन म त 9 जाउँ कि भन्ने छ किनभने 9 गयो भने चाहिँ पार्टनरले फ्री ओपन वर्क भिजा पाउने रहेछ पिएचडब्ल्यू नै हुने रहेछ त्यही भएर मैले के गर्ने गर्ने भएपछि यस्तो खुसी लाग्यो त्यो चाहिँ एउटा बुझाइ हो नि त अनि एउटा चाहिँ के छ भने हामी अब नेपालमा प्यारेन्ट्सको पनि र स्टुडेन्टको पनि अब जे उहाँबाट चाहिँ विदेश उड्ने भनेर मात्रै हिँड्ने होइन यहाँ आएपछि अनि बुझ्ने क्या त्यसको तुलनामा एटलिस्ट उहाँले त्यो भन्नु भनेको उहाँले बुझेर भन्नुभएको छ मलाई यति खुसी लाग्यो कि मलाई कतिपय अवस्थामा जस्तो कसैले सोध्नुहुन्छ अनि मैले होइन नआऊ भन्नु भन्दाखेर त्यो मैले बनाएको कन्टेन्टहरूमा तपाईँले कोही कमेन्ट हेर्नु भने भइगयो ल आइँदैन त्यस्तो भन्नु पर्दैन भनेर पनि कमेन्ट गर्नुहुन्छ भनेको यहाँ आएर 1 फुत्त बितिहाल्छ पिएचडब्ल्यू हुँदैन त्यसपछि त्यसलाई क्वालिटी पनि मान्दैन अनि म चाहिँ त्यो रिग्रेट हुनुभन्दा अनि बरु एउटा सेसन पछाडि गर्ने लेभल 9 लागि गर्ने त्यो पिएचडब्ल्यू नदिने बित्तिकै भोलि चाहिँ यहाँ आएको स्टुडेन्टले त्यो फर्किन भन्दा उसले चाहिँ बरु नेपालबाट 2-4 हजार मगाएर भए पनि र यहाँ पहिला भएकोबाट जम्मा गरेर उसले फेरि स्टुडेन्ट भन्छ युकेमा त्यही नै हुन्थ्यो अब त्यसको चाहिँ अल्टिमेट फाइदा चाहिँ कसलाई भयो भन्दा गभर्मेन्टलाई भयो होइन उद्देश्य चाहिँ त्यो नै हो कि मेरो विचारमा ओके मेक्स सेन्स अनि फेरि पनि त इन्भेस्ट गर्ने हुने होइन त्यो अहिले युकेमा चाहिँ अहिले पनि त्यो छ जस्तो लाग्छ यहाँ पनि भोलि हुने त्यही नै हो यहाँ चाहिँ मान्छेले अब फेरि यहाँ सकेर केही भएन भने फेरि इनरोल गर्नु पऱ्यो कतिजनाले मैले थाहा भएको साथीभाइहरूले गरिसक्नु भयो विकल्प अब कस्तो हुन्छ नि कस्तो विदेश के हो दाइ कस्तो ठाउँ हो यो अचम्म क्वेसन छ यो विदेश के हो फसिन्छ विदेश मान्छे अब कस्तो हुन्छ भने हामीहरू नेपालीको चाहिँ अलिकति देखावटी पनि बढी छ क्या होइन अनि रियालिटी एउटा हुन्छ देखाउने अर्को हुन्छ अनि चाहिँ त्यो यहाँको रियालिटी मान्छेले बताउने आँटै गर्न सक्दैन नेपालकोलाई चाहिँ यहाँको मान्छेसँग पनि बताउँछ फेरि किनभने उसलाई चाहिँ थाहा नभए पनि यसलाई थाहा छ भन्ने उनीहरूले एजम्सन गर्छन् क्या होइन त्यही रियालिटी चाहिँ उता नेपालकोसित इभन फ्यामिलीसित पनि सेयर गर्दैन कतिपय अवस्थामा चाहिँ जेन्युनली भन्दाखेरि न्युजिल्यान्ड देश कस्तो न्युजिल्यान्ड राम्रो छ मैले चाहिँ पहिला राम राज्य भन्थेँ पहिला चाहिँ एकताको मलाई लाग्छ म 12 यहाँ आएँ 14 नेपाल जाँदाखेरि घर चाहिँ मैले लक पनि नगरेको नेपालको जस्तो लाग्छ क्या होइन भनेको फार्म हाउस थियो होइन अनि
एनी टाइम त्यहाँ भनेको त्यो त्यो उनी थिएन थिएन अब अहिले चाहिँ पहिला जस्तो त छैन तर अरू ठाउँमा जस्तो पनि छैन जस्तो यहाँ त्यस्तो डर मान्नुपर्ने स्थिति अझै पनि छैन उता हाम्रो अब यो फार्मतिर चाहिँ होइन सिटीमा चाहिँ अब फ्याटाफुट्टो घटनाहरू त सुनिन्छ तर अब अरू कन्ट्रीको तुलनामा स्टिल कमै हो कि जस्तो लाग्छ मलाई चाहिँ जस्तो कहिलेकाहीँ रोडमा हिँड्दाखेरि देखिन्छ नि दाइ बाहिर अन्डाहरू अथवा फलफुल केही राखिदिएको हुन्छ जति लाने लैजा पैसा इच्छा दिइहाल नहाल नहाल भन्ने खालको त्यो चाहिँ त्यो चाहिँ सुरुमा चाहिँ मलाई अचम्म हुन्छ नि ल यस्तो पनि हुन्छ जस्तो लाग्थ्यो क्या अनि अर्को भनेको चाहिँ जस्तै हामी चाहिँ अब माइग्रेन्ट हो नि त यहाँको त होइन उनीहरूलाई थाहा छ अब तर त्यो चाहिँ युकेमा बस्दा चाहिँ उनीहरूले एकदम हाम्रै अगाडि पनि भन्थ्यो कि तिमीहरू यस्तो हाम्रो ऊ गर्न आयो भनेर मैले त्यो चाहिँ यहाँ फिल गराएको छ यहाँ चाहिँ हामीले रेस्पेक्ट नै पाए जस्तो लाग्छ रेसिजम यहाँ बिल्कुल यहाँ एकदम एकदम त्यो चाहिँ यहाँ चाहिँ मैले अब फ्याटाफुटो होला होइन तर चाहिँ त्यहाँ चाहिँ एकदमै एकदमै हामीलाई कतिपय अवस्थामा त कस्तो ठाउँ आएछ भन्ने फिल हुन्थ्यो यहाँ चाहिँ छैन एउटा अर्को राम्रो पाटो भनेको चाहिँ यो यसले एकदमै म्याटर गर्छ नि दाइ यो आफू हुनुको डिग्निटी नै प्रश्न चिन्ह उठेपछि मान्छेलाई कति पीडा हुन्छ नि यहाँ मैले पनि सुनेको थिएँ दाइ जस्तो जस्तो काम गर्ने जस्तो अहिले म पछिल्लो समय एउटा बिग हाउसमा काम गर्छु त्यहाँ अब सयौँ स्टाफहरू छन् त्यो कहिले पनि थोरै पनि सायद अब हुन्छ कि भनेर कहिलेकाहीँ म अर्कै एङ्गलले पनि हेर्छु बट स्टिल यति प्रमोटिभ छ यति म्यानेजमेन्टहरूले त्यो हुन्छ नि आफू बरु कतिपय अवस्थामा जुन पेसा म छु नि दाइ यो पेसा चाहिँ नि मैले यहीँकै किवीहरूको मुखबाट सुनेको तिमीहरू बाहिरको मान्छेहरूले चाहिँ नि यो पेसाको डिग्निटी बढाइदिएको छौ भने किनभने यहाँको मान्छेहरू भने अलिकति सोख अब दुःख सुख दुःख खासै महसुस नगरेको अलिकति ड्रग्सहरू यताउता मैले इन्भल्भ हुने त्यही भएर पनि धेरै मान्छे बाहिर इन्डियाबाट फिलिपिन्सबाट अन्य मुलुकबाट हाम्रो डेरी सेक्टरमा पनि सेम नै हो अझ बढी फिलिपिन्सको हुनुहुन्छ धेरै चाहिँ हामी नेपाली इन्डियनहरू पनि छन् यहाँ लोकलको तुलनामा हामी बाहिर माइग्रेन्ट्स नै धेरै छन् विश्वास एकदम एकदम स्पेसली नेपालीले न्युजिल्यान्डमा कमाएको चाहिँ के दाइ नेपाली भन्ने बित्तिकै यहाँको किवी यहाँको स्थानीयले कसरी हेर्छ जस्तो एभरेस्ट अलि बढी उनीहरूले चिन्छन् होइन अनि अब कतिपय अवस्थामा त नेपाली भन्ने बित्तिकै शेर्पा हो भन्ने खालको पनि होइन अब हुनु त मैले अहिले चाहिँ नेपालको हिमाल देखाएको छैन यहीँ यहाँ देखेको होइन त्यो हो तर अब जस्तै विश्वासको रूपमा एकदम त्यो पनि गर्छन् अनि विश्वास विश्वासिलो मान्छे हो यिनीहरू चाहिँ जस्ट ट्रस्टवर्दी हो भन्ने खालको चाहिँ लाग्छ मलाई चाहिँ प्रमोटिभ हुन्छ दाइ वर्क कल्चर एकदमै उहाँ यहाँको अर्को बेस्ट लाग्ने पार्टी जति पनि जस्तो मैले मेनली दुईवटा तिनवटा ठाउँमा काम गरेँ दुईवटा भनौँ यस्तो प्रमोटिभ कि त्यहाँको त्यो म फेरि लकिली गोराहरूकै भनौँ न यहाँको स्थानीयकै आफ्नो उसको कम्पनी उसकै अन्डरमा काम गर्ने एउटा अवसर मिलेको थियो एकदम प्रमोटिभ के ल त जा ल त गर जहाँ पहिला थिएँ त्यहाँ पनि ल त जा त गर म छु अहिले पनि ल गर्नेलाई गर है गर एकदमै प्रमोटिभ त्यो चाहिँ अब म अन्य देशमा गर्दै यसरी काम गरेको छैन तर न्युजिल्यान्डमा मैले फर्स्ट अब ओभरसिज आएर काम गरेँ यही देशमा तर एकदम वर्क कल्चर चाहिँ यस्तो अवसम छ दाइ यहाँ एकदम आइम रियली फिल प्राउड यो मामिलामा चाहिँ अरू अनि यो जस्तो महँगाइको कुरो रिसेसनका कुराहरू आर्थिक कमाइका कुराहरू यी समग्र कुराहरू अलिकति फ्रस्ट्रेटिङ छ जस्तो मलाई लाग्छ जस्तो मलाई लाग्दैन तर मैले सुन्छु कमाइ कम हुन्छ भन्ने कम्प्लेन हुन्छ अनि फेरि बचाउन एक्सपेन्सिभ छ यो ठाउँ भन्ने कम्प्लेन सुन्छु अनि यो यो हो दाइ कमा थोरै कमाउने महँगो ठाउँ हो कि अथवा कमाउनेले कमाएर प्रगति उन्नति पनि गरेका छन् कि स्पष्ट बनाइदिँदा तपाईँ एउटा व्यवसायको हिसाबले अहिले एकदम महँगाइ त छ यो यहाँ मात्र होइन नेपालमै पनि महँगाइ छ अरू कन्ट्रीमा पनि छ अब यो इन्फ्लेसन मेन हो अब अहिलेको गभर्मेन्ट आएपछि अलिक त्यसमा चाहिँ अब सुधार चाहिँ सङ्केतहरू चाहिँ देखिया छ होइन अब होपफुली यो अझै बेटर हुँदै जाओस् कमाइ चाहिँ कस्तो कमाइको हिसाबमा चाहिँ अब काम गरे अनुसार चाहिँ काम गर्नेलाई चाहिँ छ तर मलाई यहाँको सबभन्दा समस्या चाहिँ ट्रान्सपोर्टेसन जस्तो लाग्छ क्या म युकेमा छँदाखेरि चाहिँ म 150 किलोमिटर पर चाहिँ ट्रेनबाट गएर अनि चाहिँ काम गरेर साँझ चाहिँ घरमा आएर होइन आफ्नै घरमा आएर सुत्ने सक्ने अवस्था थियो यहाँ चाहिँ त्यो छैन यहाँ त ठुलो ठुलो जमिन अनि घनत्व जनघनत्व कम भएर पनि हो एक दुई तिन गर्दा न्युजिल्यान्डको तपाईँलाई राम्रो लाग्ने पक्षहरू एक दुई तिन भनेर भनिदिनु यहाँको लाइफ स्टाइल होइन अनि अब हावापानी होइन अनि अब फ्रेन्डली पिपल ड्रब्याक चाहिँ के होला यहाँको ड्र त्यस्तो ड्रब्याकै छ जस्तो चाहिँ लाग्दैन है अब यस्तो ड्रब्याक भनेको अब न्युजिल्यान्ड मात्रै होइन विदेशको विदेशी लाइफको ड्रब्याक भनेको चाहिँ हामीले
नेपाल चाहिँ मिस गर्छौँ मेन कुरा नेपालको चाहिँ चाडपर्व होइन आफन्तहरू ग्यादरिङहरू नेपालमा हुने ग्यादरिङ चाहिँ मिस गर्छौँ अब त्यसबाट भुलाउनको लागि यहाँ गर्ने कोसिस चाहिँ गरेर अस्ति त अहिले तपाईँले भन्नुभयो नि त्यसमा हामी रमाएछौँ नि वास्तवमा अब यदि चाहिँ नेपालमा भएको त्योभन्दा अझै रमाइलो हुन्थ्यो कि अनि त्यो चाहिँ जस्तो लाग्छ तर यो भनिराख्दा नि दाइ जस्तो हो बट यद्यपि मलाई कस्तो लाग्छ भने यो कुरा जस्तो नेपालमा बसिन्थ्यो भने केही कुरा ल्याक हुन्थ्यो यहाँ बसिन्थ्यो यही नै हो जिन्दगी होइन उतार चढाव केही कुरा छ केही कुरा छैन अनि मजा पनि यसैमा छैन दाइ होइन बट अब यति भनिराख्दाखेर नेपाल सम्झना आउँदैन भने आउँछ अब बट स्टिल यहाँ पनि ठिक छ खुसी छु भनेदेखि केही कुरामा सेक्रिफाइस गर्नु अब एज अ ह्युमन सक्नु पऱ्यो लास्ट इयर प्रकाश सपुताहरू आउँदाखेरि कि उहाँले भन्नुभएको थियो त हजुरले नि नोटिस गर्नुभयो होला न्युजिल्यान्ड भन्ने बित्तिकै चाहिँ नेपालमा भएको नेपालीहरूको दिमागमा चाहिँ के जान्छ अरे भने एकदम थोरै काम गर्ने सोखिन अनि थोरै काम गर्ने सोख गर्ने रे त्यो ठाउँको भन्नुभएको थियो अनि एज अ होल अब त्यही नै हो कि जस्तो पनि लाग्छ जस्तो न्युजिल्यान्ड वास्तवमा हुन पनि त्यस्तै हो कि जस्तो लाग्छ त मलाई भनेको त्यस्तो प्रेसरमा टक्सिक काम गर्ने घन्टाको हिसाबले घन्टा घन्टा यस्तो त्यो अहिले मैले भने नि तपाईँको त्यो ट्रान्सपोर्टेसनले जस्तै यदि हामी नजिकै अस्ट्रेलिया भएको अस्ट्रेलियाको जस्तो ट्रान्सपोर्टेसन सिस्टम भएको है यहाँको मान्छेको वर्क लाइफ चाहिँ अलिक डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन किनभने अब हामी हेमिल्टनमा छौँ अब टरङ्गा गएर काम गर्न त काम गरेर आउनलाई त गाह्रो हुँदैन थियो नि त होइन अब अहिले त इम्पोसिबलै जस्तो भयो नि त होइन त्यो जस्तो सिटीभित्रै हुने पनि जस्तो त्यहीँभित्र पनि अप्सन खोज्ने एउटा साइकोलोजी क्या दाइ मैले भनेको जस्तो जस्तो म अहिले जे काम गरिरहेको छु मेरो त बेलुका 2 बजीदेखि म कहिले काहीँ आफैले रियलाइज गर्छु ल म किन अल्छी भएँ कि भने यस्तो 2 बजे पछाडि त म 2-4 घन्टा अरू काम गर्न सक्छु नि त तर मलाई त्यो जाँगरै छैन कि होइन युकेमा एकजना अङ्कल हुनुहुन्थ्यो अनि उहाँले चाहिँ एक दिन 28 घन्टा काम गर्नुहुन्थ्यो अरे दिन 24 घन्टाको हुन्छ उहाँले 28 घन्टा गर्नुहुन्थ्यो रिजन के भने तपाईँको चाहिँ यो उहाँले गर्ने उसमा चाहिँ जस्तै अब यहाँ उनीहरूले चाहिँ यहाँ त्यहाँको युकेको स्ट्यान्डर्ड अनुसार एउटा काम यो चाहिँ यति घन्टाको काम भनेकोलाई भनेको भन्दा छिटो उहाँले सकेर ए हजुर स्टिल त्यो सँगसँगै उहाँले चाहिँ अब आराम पनि गर्नुहुन्थ्यो फ्यामिलीले समय पनि दिनुहुन्थ्यो तर एक दिनमा 28 घन्टासम्मको चाहिँ उहाँले चाहिँ अब पे पाउनुहुन्थ्यो भनौँ न होइन अब मलाई लाग्छ यदि त्यस्तै भएको भए यहाँ पनि गर्न नसकेर होइन कि यहाँको वातावरणै त्यस्तो भएपछि हामी चाहिँ अब त्यसैमै अब खुसी भयो त्यही त वातावरण यहाँको अलिकति कुल एन्ड काम खालको भयो हजुर हजुर मैले 1-2 ठाउँ ट्राई पनि गरेँ केही अब बेलुका टाइममा केही गर्ने भनेर अनि 1-2 दिन अलिकति जो साथी के गर्नु छ र खालको अनि फेरि साथीभाइ एउटा सर्कल नै हुँदो रहेछ क्या दाइ कोही काम गर्दैन सबै 10-4 अफिस काम गर्ने आएर आफ्नो 8 घन्टाको सिफ्ट गर्ने सट्टा घर बस्ने रिल्याक्स गर्ने खालकै जो पनि त्यही देख्छु कसैले पनि एकदम रसमा काम गरेको काम छ कोही पनि भन्दैन त्यो भएर अलिकति अलिक चिल खालकै कन्ट्री हो कि जस्तो लाग्छ न्युजिल्यान्ड दाइ मलाई पिपल चिल भएर पनि हो न्युजिल्यान्ड कति बसियो होला दाइ कि फर एभर बसियो होला कि अब फरेभर त नबस्यो होला बस्ने प्लान चाहिँ छैन भनेको नेपाल एउटा पोइन्टमा पुगेर नेपाल फर्किने त्यो चाहिँ हो अब धेरै पनि अब नेपाल गएर यस्तो उस्तो भन्ने पनि अहिले चाहिँ भन्दा अलि छिटो हुन्छ कि जस्तो लाग्छ होइन अब कसरी जान्छ लाइफ त्यसमा भर पर्छ मेन चाहिँ जस यहीँनिर रिटायरमेन्ट रेस्ट होममा गएर बस्छु जस्तो लाग्दैन त्यो चाहिँ छैन त्यो छैन एट द इन्ड त नेपालै हो तर ढिलो र चाँडोको कुरा मात्रै हो अनि जस्तो यो कुरा कहिले यो प्रश्न म आफैलाई गर्छु है जस्तो अनि रिटायरमेन्टको लागि चाहिँ नेपाल जाने त अनि यो जवानीमा जुन तपाईँले कमाउनु पर्ने अनि कन्ट्रिब्युट गर्नुपर्ने देशलाई अनि यो समय चाहिँ यहाँ गुजारेर अनि रिटायरमेन्टको बुढेसकालमा चाहिँ नेपाल जाने भनेर जनरल क्वेसन त्यो भनेर अब अन्तिममा केही गर्नै नसकेर जाने चाहिँ होइन होइन ओके तर अब 2-4 वर्षभित्रै चाहिँ गइँदैन कि भन्ने मात्रै हो एकजनाले भन्नुहुन्थ्यो क्या नेपाल जाने कि यहाँ बस्ने कुरा किन जाने नेपाल यत्रो समय यहाँ काम गऱ्यो यहाँ ट्याक्स तिर्यो यहाँ यत्रो इन्भेस्ट गरिरहेको छ अनि यहाँ रेस्ट होमको एउटा चाहिँ रिटायरमेन्टको सबभन्दा प्रिसियस प्रिभिलेज एउटा ग्र्याब गर्ने एउटा टाइममा चाहिँ नेपाल किन जाने यहीँ रेस्ट होममा बस्न छोडेर भन्नुहुन्थ्यो आफ्नो आफ्नो विचार हो ओके म चाहिँ त्यस्तै त्यसकै लागि बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन तपाईँले नेपाल फर्किन्छु भन्नुको कारण चाहिँ तपाईँको नेपालसँगको बाल्यकालको प्यार बहुत धेरै छ जस्तो लाग्छ जोसँग चाहिँ एउटा बाल्यकालको सम्झना बहुत मिठो छ नि
त्यो मान्छेले नेपालै फर्किन्छु भनेरै मात्रै सपना देख्छ जस्तो लाग्छ त्यही त्यति तितो छ त्यस्तो सम्झना लायक पनि केही छैन भनेदेखि अब के को होइन त्यो सँगसँगै अब हाम्रो अरू फ्यामिली स्ट्रक्चरहरू एक्ज्याक्टली स्ट्यान्ड अब हामी हामी मात्रै पो यहाँ छ त हाम्रो त धेरै त नेपालमै हुनुहुन्छ नि त त्यो हिसाबले चाहिँ अनि अरू धेरै अरू हाम्रो कल्चरल कुराहरूमा पनि सँगसँगै अब हामी मात्रै होइन कि हाम्रो बच्चाहरूलाई पनि नेपाल लानुपर्छ भन्ने भन्छु म चाहिँ होइन अब त्यो चाहिँ सजिलो त छैन तर अब उनीहरू चाहिँ पर्मानेन्टली के गर्छन् तर एटलिस्ट अब वर्ष दुई वर्षमा चाहिँ लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ उतातिर पनि कनेक्ट चाहिँ हुनु पर्यो दाइको दुईवटा नानीहरूले प्रपर नेपाली बोल्नुहुन्छ एकदम राम्रो बोल्छ सरी दुईवटा नानीहरू यहीँ जन्मिनु भएको मजाले बोल्नुहुन्छ है यो हुन त च्यालेन्जिङ छ नै होइन त्यसमा अब म आफ्नो अनुभव छैन तर कतिपय परिवारमा बच्चाहरूले इङ्ग्लिस मात्रै बोलेको नेपाली बुझेको चाहिँ तर बोल्न चाहिँ नबोल्ने हुन्छ नि त यसमा अब कहाँ गडबड हुन्छ सबैलाई आफ्नो मातृभाषा बोल्दैछ जस्तो त आज बाबामा तपाईँलाई होइन एउटा स्टेजमा चाहिँ अब म सुरुमै विदेश जाँदाखेरि चाहिँ इङ्ग्लिस बच्चाले इङ्ग्लिस बोल्दै बोलेको सुन्दा चाहिँ राम्रो लाग्थ्यो होइन तर सुरुमा अब आफूले पनि कतिपय अवस्थामा गरियो होला तर पछि आएर चाहिँ गल्ती गरे जस्तो फिल भयो हामीलाई पनि अनि हामी चाहिँ हामी आफै करेक्ट हुन थाल्यौँ क्या हामी चाहिँ बच्चा बच्चीसित इङ्ग्लिस बोल्नु हुँदो रहेछ भनेर अहिले पछिल्लो पटक चाहिँ हामी उनीहरूले इङ्ग्लिसमा हामीसँग केही कुरा गऱ्यो भने पनि रिप्लाई चाहिँ नेपालीमा गरेपछि अनि बिस्तारै अब मेरो ठुलो छोरीको त राम्रो छ सानोको पनि अब पहिलाको तुलनामा बेटर हुँदैछ सँगसँगै अब तपाईँले प्रसङ्ग निकाल्न हो हाम्रो यो यहाँको ह्यामिल्टनको संस्थाबाट पनि नेपाली क्लास हामी रन गर्छौँ एउटा ह्यामिल्टनमा र अर्को हाम्रो नजिकै मरिन्सभेलमा अनि त्यहाँ पनि अब हप्ताको एकपटक चाहिँ त्यसले पनि सहयोग गरे जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ तपाईँ बुवा भइराख्दाखेर नानीहरू यहाँ जन्मेको यहाँको कला साहित्य भाषा अब धर्म पनि यहाँका कतिपय कुराहरूमा यो कुरा सिकिराख्दाखेर कता कता मन दुख्छ अब मैले चाहिँ कल्चरलाई र अनि हामी यो उसलाई त्यही अनुसार एक्सप्लेन गर्छु म चाहिँ होइन अब मेरो केसमा चाहिँ छोरीहरू चाहिँ अवेर छन् जस्तो लाग्छ मलाई चाहिँ अब यहाँ यहाँको यो हो हाम्रो चाहिँ यो हुनपर्छ भन्ने चाहिँ छ जस्तो लाग्छ यसपछि ठुलो छोरीमा चाहिँ सानोमा चाहिँ ऊ सिक्दैछ सानो त पछि चाहिँ अब ठुलोले सानोलाई सिकाउले मैले कार्यक्रमहरू बनाइराख्दाखेरि चाहिँ न्युजिल्यान्डको विषय न्युजिल्यान्डको कन्टेन्ट अनि यहाँ आउने एउटा इच्छा हुन्छ नि त विदेशमा अब जाने इच्छा भइसकेपछि इङ्ग्लिस कन्ट्री जाउँ भन्ने भइहाल्छ होइन अनि यहाँको ओभरअल सिनारियो ओभरअल यहाँको भाषा वेशभूषा अनि त्योसँगै सबभन्दा टप मोस्ट जोडिने भनेको करियर कति सेक्योर छ भन्ने अनि दाइले जाँदा जाँदै न्युजिल्यान्ड करियर वाइज कति राम्रो देश हो दाइ अब मेरो विचारमा राम्रो छ तपाईँको सम्भावनाहरू अझै छन् धेरै नै छन् अब कुन सेक्टर भन्ने पनि हुन्छ होइन जस्तै अब तपाईँको इन्जिनियरिङदेखि लिएर अब डेरी फार्मिङ त छँदैछ होइन त्यो सँगसँगै हेल्थ केयर सेक्टर चाहिँ तिनीहरूमा चाहिँ करियर राम्रो देख्छु म चाहिँ त्यो सँगसँगै आइटी छँदैछ होइन जस्तो अझै जस्तो यो डेभलप कन्ट्री हो बट टेक्निकली स्टिल डेभलपिङ भन्छु किनभने एक्सपान्ड यति धेरै हुन छ किनकि जमिन कति होला 5% पनि मान्छे बस्छन् एकदम रेस्ट अफ द पुरा खाली छ अब यसको अब मैले यसो ह्यामिल्टन हेर्छु क्या दाइ अब म सुरुमा आएको नि यही मैले हेर्दा हेर्दै 5 वर्ष 6 वर्षको बिचमा कति धेरै टाउन हाउस कति धेरै चाहिँ एक्सपान्ड भइसक्यो क्या सिटी बाहिर बाहिर भनेपछि त यो पुरा इन्टायर देशभरि चलिरहेको छ भनेपछि करियर वाइज अब त्यस्तो अन्डल त देख्थेँ नि दाइ मैले कति इन्जिनियर साथीहरूसँग कुरा गर्दा नि बेस्ट एन्ड बेस्ट इज अलवेज सिभिल इन्जिनियरिङ इन्जिनियरिङ भन्नुहुन्छ अब रेस्ट होमहरूमा जस्तो हेल्थको हेल्थ त अलवेज टप मोस्ट भइहाल्यो अरू आइटीका कुराहरूमा नि आफूले कति गर्न सकिन्छ भने आफ्नो एउटा इन्डिभिजुअल क्षमता पनि चाहियो त्यस कारण करियर वाइज चाहिँ आइ एम प्रिटी स्योर न्युजिल्यान्ड वान अफ द बेस्ट हो जस्तो एकदम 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 त्यसमा चाहिँ डाउट छ जस्तो लाग्दैन मलाई चाहिँ